नमस्ते सबैजनालाई. मेरो नाम चाहिँ अनुश्री आचार्य. म चाहिँ अहिले द न्युट्रिसन क्योर संस्था हाम्रो जो एउटा सानो डाइट क्लिनिक छ त्यसमा आबद्ध छु अहिले एज अ डिरेक्टरको रूपमा. आज चाहिँ मैले तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन, हामीले चाहिँ जुन आफूले खाएको नियमित खाना हुन्छ त्यो खाना चाहिँ कसरी आफ्नो सन्तुलित बनाउने भनेर चाहिँ आजको टपिकमा चाहिँ केही इन्फर्मेसनहरू सेयर गरौँ भनेर चाहिँ यो भिडियो हामीले रेडी गरेको छौँ. अब कस्तो हुन्छ भने हामीले बिहान खाना ब्रेकफास्ट एउटा हामीले चाहिँ हरेक दिन खाना चार भन्छौँ होइन. बिहान ब्रेकफास्ट भयो अनि त्यस पछाडि लन्च भयो, हल्का स्न्याक्स भयो अनि त्यस पछाडि डिनर भन्छौँ. त्यो चाहिँ हरेक दिन खाना चार भनेर चाहिँ हामी प्रमोट गरिरहेको हुन्छौँ होइन. तर अब कस्तो हुन्छ भने बडी कन्डिसन अनुसारले चाहिँ कहिले कहिले चाहिँ चारचोटिभन्दा बढी पनि खानुपर्ने कन्डिसन्सहरू चाहिँ आउँछ. तर अब कस्तो हुन्छ भने मिनिमम भए पनि चारचोटि चाहिँ खाएको बेटर भन्छौँ होइन. त्यसमा कस्तो हुन्छ भने कार्बोहाइड्रेट, फ्याट, प्रोटिन भनिन्छ हामीले होइन. त्यो खानेकुराहरू चाहिँ भाग लगाएर, जस्तै कसैलाई चाहिँ कार्बोहाइड्रेट इनर्जी अलिक बढी चाहिने हुनसक्छ, उहाँहरूको फिल्ड वर्क हुनसक्छ, उहाँहरू बाहिर फिल्डहरूमा जानुपर्ने अथवा काम बढी गर्नुपर्ने हुन्छ, उहाँहरूलाई कार्बोहाइड्रेट अरूको मात्रामा भन्दा अलिकति बढी चाहिने हुनसक्छ होइन. त्यस्तै गरेर प्रोटिन भयो. प्रोटिन भनेको हाम्रो कस्तो हुन्छ भने मसल्सहरू बढाउने अनि हाम्रो ब्लड टिस्युजहरू बढाउने, सबै हर्मोन्सहरूको कामदेखि लिएर सबैमा चाहिँ प्रोटिनको एकदम हाई रोल हुन्छ. अब नेपालीको खानाको कुरा गर्दाखेरि चाहिँ नेपालीको जुन हाम्रो प्याटर्न छ त्यसमा प्रोटिन इन्टेक एकदम कम हुन्छ. जस्तै म 50 किलो छु भने मलाई पर ग्राम पर बडी वेट, यदि मेरो नर्मल बडी कन्डिसन छ भने चाहिँ 1 ग्राम पर बडी वेट चाहिँ मलाई प्रोटिन चाहिरहेको हुन्छ होइन. सो अब म 50 किलो छु भने मलाई दिनको 50 ग्राम प्रोटिन चाहिँ मलाई चाहिन्छ. अब हाम्रो खाना हेर्दाखेरि कस्तो हुन्छ भने एउटा अन्डामा म्याक्सिमम भनेको 5-6 ग्राम प्रोटिन होला. अब तपाईँले त्यो 50-60 ग्राम आफ्नो शरीरमा पुऱ्याउनलाई कतिवटा अन्डा खानुपर्ने, कतिवटा मासु खानुपर्ने त्यो प्रायःलाई थाहा हुँदैन. यत्तिकै पनि हामीले खाँदाखेरि धेरै अन्डा माछा मासु एकदमै कम खान्छौँ नेपालीहरूले होइन. गेडागुडीहरूमा पनि पाइन्छ. अब सधैँ गेडागुडी पनि खाइँदैन, सधैँ पनिर पनि खाइँदैन होइन. सो यो खानेकुराहरू कसरी म्यानेज गर्ने, कसरी मिलाउने भन्ने कुरा चाहिँ एउटा डाइटिसियनले तपाईँको सहयोग गर्न सक्नुहुन्छ होइन. अब नेक्स्ट भनेको फ्याट. अब कतिपय कस्तो हुन्छ भने चिल्लो खानै हुँदैन, चिल्लो बढी खानु हुँदैन, चिल्लो तारेको खानु हुँदैन. हो चिल्लो खानु हुँदैन, तर कस्तो चिल्लो खानु हुँदैन भने जुन चाहिँ तपाईँको शरीरमा गएर स्टोर हुन्छ त्यस्तो चिल्लोहरू चाहिँ नखाने हो. तर चिल्लै खानु हुँदैन, टोटल्ली चिल्लो अभोइड गर्नु भने तपाईँको जस्तै भिटामिन हुन्छ, विभिन्न भिटामिन चाहिँ फ्याट बिना तपाईँको बडीले एब्जर्ब गर्नै सक्दैन. अनि तपाईँले त्यो चिल्लो खानु भएन भने तपाईँको शरीरमा जुन एब्जर्ब भएर बस्नुपर्ने भिटामिन हो त्यो एब्जर्बै हुन सक्दैन होइन. सो कतिपय चाहिँ तपाईँको हार्ट पेसेन्टहरू हुन्छ, उहाँहरूले चाहिँ चिल्लो खानु हुँदैन भने टोटल्ली रेस्ट्रिक्ट गरिदिनुहुन्छ, भरे उहाँहरूलाई माल नरिसमेन्ट भइसकेको हुन्छ कि. सो अब एउटा खाना सन्तुलित गर्नको लागि चाहिँ तब हामीले भन्छौँ 50-60% कार्बोहाइड्रेट, 15-20% प्रोटिन पर्सेन्ट भयो होइन, 20-25% चाहिँ हामीले फ्याट भनेर चाहिँ भनेको हुन्छ होइन. प्लस अब इन्क्लुडिङ तपाईँको भेजिटेबल्समा तपाईँको मिनरल्स एन्ड भिटामिन्स भन्छौँ त्यसलाई 10% जस्तो दिइरहेको हुन्छ होइन. अब हामीले चाहिँ जुन हाम्रो पुर्खाहरूले खानुहुन्थ्यो खेतहरूमा काम गर्नुहुन्थ्यो होइन, अब खेतहरूमा जानुहुन्थ्यो काम गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ कस्तो हुन्थ्यो भने बिहान खाएर जानुहुन्थ्यो, दिनभरि खेतमा काम गर्नुहुन्थ्यो, बेलुकी आउनुहुन्थ्यो. उहाँले के गर्नुहुन्थ्यो त्यो एक थाल खाना खान उहाँहरूको लागि एकदमै ठिक थियो. अब हाम्रो जेनेरेसन कस्तो छ भने दिनभरि डेस्कमा बस्यो, कम्प्युटरमा बस्यो, कम्प्युटरमा काम गर्ने हुन्छौँ कि. सो त्यो खाना प्याटर्न चाहिँ एउटै छ, तर हाम्रो काम लाइफस्टाइल भनौँ, एक्सर्साइज भनौँ, त्यो हाम्रो एकदमै कम छ. इभन घरहरूमा धेरैजना पहिला कस्तो हुन्थ्यो भने सबै काम आफैले गर्नु पर्थ्यो भने अहिले हामीले हेल्पिङ ह्यान्डहरू राख्ने गर्छौँ क्या घरमा. त्यो भएको घरको सानो कामहरू पनि हामीले हेल्प लिन्छौँ, अफिसमा सबै ल्यापटपबाट गर्छौँ होइन. सो त्यस्तो लाइफस्टाइल बसिरहेको मान्छेलाई चाहिँ कार्बोहाइड्रेट धेरै, फुड जस्तै खानाहरू धेरै अथवा रोटीहरू धेरै त्यो चाहिँ खाएको चाहिँ नराम्रो भन्छु म होइन. सकेसम्म सन्तुलित वेमै खाएको बेटर भन्छु. अब कस्तो हुन्छ नि कति खाने कति नखाने भनेर सोध्नुहुन्छ होला होइन. अब मैले यति खान्छु यो मेरो लागि ठिक हो कि होइन, मैले यति खान्छु यो मेरो लागि ठिक हो कि होइन, यो मेरो बडी हो कि यो मेरो कम हो भन्ने धेरै जस्तो क्वेसन आइरहेको हुन्छ. कस्तो हुन्छ भने तपाईँको शरीरमा तौल कति छ, तपाईँको हाइट कति छ, त्यो अनुसारले एउटा डाइटिसियनले तपाईँलाई प्रोटिन कति चाहिन्छ, कार्बोहाइड्रेट कति चाहिन्छ, मिनरल्स एन्ड भिटामिन्स कति चाहिन्छ, के कुरा रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने चाहिँ जबसम्म तपाईँको एसेसमेन्ट हुँदैन होइन, तपाईँसम्म चाहिँ एउटा डाइटिसियनलाई थाहा हुँदैन कि तपाईँलाई कुन वेमा चाहिँ कस्तो डाइट चार्ट दिने भनेर. अब कतिपयले मलाई पनि सोध्नुहुन्छ, मेरै साथीहरू हुनुहुन्छ, तपाईँ डाइटिसियन हुनुहुन्छ मलाई डाइट चार्ट बनाएर पठाइदिनु न. अब मैले उहाँलाई हेर्दै नहेरिकन, उहाँको असेसमेन्टै नगरिकन, उहाँको शरीर कस्तो छ, कस्तो मेडिकल कन्डिसन छ,
कुन वेमा उहाँले खाना खाइराख्नु भएको छ, उहाँको डेली लाइफस्टाइलको प्याटर्न कस्तो छ, त्यो थाहा नभइकन मैले एउटा डाइट चार्ट बनाएर दिनु मलाई एकदमै गाह्रो हुन्छ कि. किन भन्नुहुन्छ भने एउटा मान्छेले खाइरहेको दैनिक जुन खाना छ त्यसलाई मैले छुट्याएर एउटा छुट्टै डाइट चार्ट बनाएर दियो भने त्यो मान्छेले त्यो एडप्ट गर्नै गाह्रो हुन्छ, फर्स्ट कुरा होइन. सेकेन्ड कुरा भनेको तपाईँको मेडिकल कन्डिसन एउटा छ, मैले खानाको प्याटर्न अर्को वेमा बनाएर दियो भने तपाईँको मेडिकल कन्डिसन इम्प्रुभ होइन, तपाईँको मेडिकल कन्डिसन वर्स्ट हुन जान्छ. अब वेट लसकै कुरा गरौँ, वेट लसको कुरामा तपाईँको वेट कस्तो छ त्यसमा मेडिकल कन्डिसन छ कि छैन त्यसमा पनि डिपेन्ड हुन्छ. अब मैले तपाईँलाई वेट लसको डाइट दिउँला अरे, तपाईँको मेडिकल कन्डिसन छ, यतातिर वेट लसतिर ध्यान दियो, कार्बोहाइड्रेट घटाइदियो, खानेकुराहरू घटाइदियो, उतातिर तपाईँलाई भिटामिन डी अथवा भिटामिन बी12 को कमी होला. अब त्यो मैले खाना रेस्ट्रिक्ट गर्दाखेरि भिटामिन बी12 भिटामिन डी को खानेकुराहरू नै हटाइदियो भने त तपाईँले त झन् माल न्युट्रिसनतिर जानुहुन्छ कि. त्यो यस्तो सानो सानो कुराहरू हुन्छ, टेक्निकल टर्म्सहरू हुन्छ होइन, जुन हामीले एकदमै सानो कुरा पनि याद गर्नुपर्ने हुन्छ एउटा डाइट चार्ट बनाउँदाखेरि. सो मान्छेलाई अगाडि बसेर उसलाई हेरेर उसको बडी एसेसमेन्ट नगरेसम्म, उसको रिपोर्टहरू नहेरेसम्म, जसरी एउटा डक्टरले एउटा बिरामीलाई जाँच नगरेसम्म उसलाई के औषधि दिँदा बेटर भनेर थाहा हुँदैन, त्यस्तै गरेर एउटा डाइटिसियनलाई चाहिँ जबसम्म उसको पेसेन्ट अगाडि हुँदैन तबसम्म उसलाई कस्तो खाना दिने, कुन वेको खाना दिने, कति टाइमको खाना दिने, कति अमाउन्टको खाना दिने भनेर चाहिँ एउटा डाइटिसियनलाई पनि थाहा हुँदैन. सो यो वेमा चाहिँ तपाईँले अब खाना सन्तुलित गरेर खानुको लागि चाहिँ अब सकेसम्म चाहिँ हामी अब घरमै प्र्याक्टिस गर्ने हो भने चाहिँ खाना चाहिँ अब त्यही भन्छु मैले, नर्मल जुन हामीले कोठेथाल हुन्छ तरकारी राख्ने ठाउँमा चाहिँ हामीले खाना राखौँ, खाना राख्ने ठाउँमा तरकारी राखौँ होइन, स्यालडहरू तरकारीहरू चाहिँ अलिक बढी खाऊँ भन्छु होइन. जस्तै अब बाहिर पार्टीहरूमा चाहिँ कस्तो हुन्छ भने स्यालडहरू धेरै मासमा काटिने गरिन्छ कि, त्यो हुँदाखेरि कन्टामिनेसन बढी हुन्छ. सकेसम्म बाहिर चाहिँ अब स्यालडहरू अभोइड गर्यो भने घरतिर चाहिँ आफ्नो घरमा चाहिँ सकेसम्म स्यालडहरू अथवा तपाईँको भनौँ हरियो तरकारीहरू चाहिँ बढी इन्टेक गर्नु चाहिँ म सल्लाह दिन चाहन्छु. यो चाहिँ हाम्रो अघि मैले भनिहालेँ तपाईँहरूलाई होइन, कोठी थाल जस्तो भनेर, जस्तै यो थाल देख्न सक्नुहुन्छ तपाईँले होइन. यसमा चाहिँ के गरिएको छ भने आधी भाग चाहिँ तपाईँको भेजिटेबल्स भनेर लेखेको छ कि, यसमा चाहिँ तपाईँको जस्तै सलादहरू हुनसक्छ होइन, ग्रिन लिफी भेजिटेबल्स भन्छौँ. अब तपाईँले त्यसलाई तरकारीमा चाहिँ फेरि आलु पनि इन्क्लुड गर्नु भने आलु चाहिँ तपाईँको यसमा पर्दैन कि, आलु चाहिँ तपाईँको यो जुन कार्बोहाइड्रेट भनेर यो जुन पोर्सन छुट्याएको छ, जस्तै जसमा चाहिँ हामी चामल भनौँ, रोटी भनौँ, ब्रेड भनौँ होइन, जस्तै आलु चाहिँ यसमा पर्न जान्छ. जस्तै प्रोटिन भनिहालेँ मैले अघि होइन, एकजनालाई अब 50 किलो हुनुहुन्छ भने 50 ग्राम जस्तो प्रोटिन चाहिन्छ. प्रोटिन चाहिँ के केमा हुन्छ भने गेडागुडी भयो, माछा भयो, अन्डा भयो, दुध भयो होइन, दही भयो, अनि हाम्रो नट्सहरू जस्तै हामीले आलमोन्ड्सहरू खान्छौँ, ड्राई फ्रुट्सहरू खान्छौँ होइन, त्यो चाहिँ प्रोटिनको भाग पऱ्यो कि. हामीले चाहिँ के भन्छ भने चाहे तपाईँले ब्रेकफास्ट लिनुहोस्, चाहे तपाईँले लन्च लिनुहोस्, चाहे तपाईँले डिनर लिनुहोस् होइन, यो कुरा चाहिँ हुनु पऱ्यो. तपाईँको भेजिटेबल्सको पार्ट पनि हुनु पऱ्यो, तपाईँको कार्बोहाइड्रेटको पार्ट पनि हुनु पऱ्यो, तपाईँको प्रोटिनको पार्ट पनि हुनु पऱ्यो. चाहे तपाईँले ब्रेकफास्ट खानुहोस्, चाहे तपाईँले लन्च खानुहोस्, चाहे तपाईँले डिनर खानुहोस् होइन. जुन अब स्न्याक्स खाइन्छ कहिले कहिले बाहिर भइन्छ होइन, त्यसमा चाहिँ अब तपाईँले केही न केही योमध्ये केही न केही चाहिँ आफूले बोकेर खाने चाहिँ बानी बसालेको धेरै राम्रो. अब 2-3 घन्टामा चाहिँ खाइराख्नुहोस् भनेर भन्छौँ हामी, चाहे त्यो डायबिटिक पेसेन्ट होस्, चाहे कसैलाई ग्यास्ट्राइटिस भइरहेको हुन्छ होइन, पेट अब खाली गर्ने बित्तिकै पेट दुख्न थाल्ने हुन्छ, सो कतिलाई विकनेस हुन्छ. सो त्यो कुरामा चाहिँ 2-3 घन्टा खानु भनेर भन्छौँ त्यतिखेर चाहिँ केही न केही खाने. तर यो पोर्सन जुन देखिरहनु भएको छ यो चाहिँ तपाईँले एभ्री आफ्नो मिल जुन मेन मिल भन्छौँ मेन मिलमा चाहिँ यो इन्क्लुड गरेको बेटर. तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ. यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला.